भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्दछ, भ्रष्ट प्रवृत्तिको अन्त्य हुनुपर्दछ र भ्रष्टाचारलाई संरक्षण दिने पद्धतिमा सुधार हुनुपर्दछ भन्ने हाम्रो मूल एजेन्डा हो। यसका अतिरिक्त यो देशमा अहिले राज्य शक्तिमा राज्य सत्तामा जाँदै गरेका मान्छेहरूको इतिहास हेरिने हो भने, राजनीतिक दलहरूको इतिहासलाई हेर्ने हो भने, धेरै परिवर्तनका निमित्त नेपाली नागरिकहरूले कुर्बानी गर्दा गर्दै पनि राजनीतिलाई व्यवसाय र राजनीतिक दललाई फर्याङ बनाएर जसरी सत्तामा पुग्यो, केही वर्ष यता यहाँहरूलाई थाहा छ सत्ता टिकाउनका लागि खरिद र बिक्रीको प्रक्रियामा सत्ता चल्दछ। कसरी भन्नुहोला, राजनीतिक दलहरूले जब जब निर्वाचन आउँछ निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई टिकट बिक्री गर्दछ र उम्मेदवारले त्यो टिकट खरिद गर्दछ। भ्रष्टाचारलाई यसरी संरक्षण गरिएको छ कि यस्तो निर्वाचन पद्धतिले हामीले यो देशमा आर्थिक रूपमा समृद्धि गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ। त्यसै गरी दोस्रो, यो देशमा 72 सालको संविधान र कानुनहरू, संविधान मानव अधिकार नागरिक अधिकारको रक्षा गर्नलाई ग्यारेन्टी गरेर आएको संविधान अन्तर्गत बनेको कानुनहरू र संविधानको अक्षरशः पालन भएको छैन। तपाईँहरूलाई थाहा छ हरेक दिन कानुन उल्लङ्घन हुन्छन्, कानुनको आदेश पालना गर्नुपर्ने राज्यका संयन्त्रहरू, राज्यका हरेक निकायहरू, सुरक्षा कर्मीहरू सबै कहाँ कुन संस्कारमा फसिएको छ भन्दा आदेशको पालना गरिन्छ, कानुनको पालना गरिँदैन। त्यसै कारणले यो देशमा कानुनको शासनको अन्त्य भएको छ। हामी आज यी सम्पूर्ण भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा, कानुनी शासनको बहाली गर्नुपर्छ भन्ने सम्बन्धमा, प्रजातन्त्र मानव अधिकार भन्दा पनि नागरिक अधिकारको ग्यारेन्टीका निमित्त सडकमा निरन्तर रूपमा हामी उत्रिरहेका छौँ। अहिले हाम्रा अभियन्ता ज्ञानेन्द्र साईमाथि भएको दमन, निर्दयी व्यवहार, कुटपिट भनेको यो देशमा कुनै पनि वाक स्वतन्त्रता छैन भन्ने दृष्टान्त हो त हो। कुनै पनि कुरा संविधान र कानुनले वाक स्वतन्त्रता ग्यारेन्टी गरेको अक्षरमा मात्रै सीमित भयो, व्यवहारमा त्यो चिज लागू भएन। यो भनेको राज्य दमन हो। राज्य दमनको विरुद्धमा तपाईँ हामीले एकबद्ध भएर निरन्तर आग्रह गरेनौँ भने, अभियानमा लागेनौँ भनेदेखि यो राज्य दमन बढ्दै जानेछ। त्यसैले आज भर्खरै मात्र सरकारले गुठी विधेयकको छलफल गरिरहँदा, सरकारका मान्छेहरू गुठी विधेयक प्रस्तुत गरिरहँदा, यो गुठी विधेयक पास गर्दा सामन्तवादको अन्त्य हुन्छ भनिरहँदाखेरि मलाई के भन्न मन लाग्छ भने, यदि यो गुठी विधेयक पास गरियो, अगाडि बढाइयो भने सामन्तवादको सुरुवात हुन्छ। त्यसैले नेपालको धर्म संस्कृतिको रक्षाका निमित्त हामीले एकजुट हुन आवश्यक परिरहेको छ। यसकारणले हामीले नेपालका लागि नेपालीको तर्फबाट आह्वान गरेर मूलत एजेन्डाहरू भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध, लुटतन्त्रको अन्त्य, नागरिकहरूको शासन, कानुनको शासन बमोजिमको यो देशमा सञ्चालन हुनुपर्छ राज्य पद्धति भनिरहेका छौँ। हामीले आह्वान गरिरहँदाखेरि, यो कुरा सडकबाट भनिरहँदाखेरि, राज्य शक्तिमा अहिलेसम्म बस्ने राजनीतिक दलका नेताहरू, हरेक दलहरू र यो देशको इतिहासमा जो जो अहिलेसम्म राज्य सत्तामा गएका छन् उनीहरूलाई एकपटक, अन्तिम पटक तपाईँहरू आफू सच्चिएर प्रायश्चित गर्न सडकमा आउनुहोस् भनिरहेका छौँ। यदि आउनु भएन भने नेपाली नागरिकहरूले तपाईँहरूलाई तिरस्कार गर्नेछन्। त्यसै गरी कानुनको शासनभन्दा प्रशासनिक शासन तथा प्रशासनको आदेश पालन गरेर कानुन कार्यान्वयन गर्ने भन्ने प्रहरीहरूले जसरी हाम्रो अभियन्ता ज्ञानेन्द्र साईमाथि दमन गरे, उहाँहरूलाई म यो मञ्चबाट के भन्छु भने, उहाँ प्रहरीहरू, तपाईँहरू कानुनको पालना गर्न खटिनुभएका मान्छेले त्यसो गर्नु भएन, विवेक प्रयोग गर्नु भएन, मानव अधिकारका न्यूनतम मूल्य र मान्यताहरूको अनुसरण गर्नु भएन। त्यसैले तपाईँहरूलाई पनि नेपाली नागरिकले मलाई लाग्दछ कालो सूचीमा राख्नेछन्। म यति भन्दै, हामीले पञ्चायतकालदेखि अहिलेसम्म यो देशमा राज्य सत्तामा जो जो आरोहण भए, जसले जसले राज्य सत्तालाई सञ्चालन गरे, उनीहरूको सम्पत्ति एकपल्ट छानबिन गर्नुपर्छ, मनासी माफीभन्दा बढीको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ। तपाईँहरू सबै जुट्नुपर्छ, यो देश हरेक नागरिकको। म त यति भन्छु अन्त्यमा, यो देशको माया पूर्व राजा ज्ञानेन्द्रलाई छ भने पनि, ती राजा ज्ञानेन्द्र, पूर्व राजा र उनका अनुयायीहरू हाम्रो अभियानमा सडकमा आउनुपर्छ। यो देशको माया छ राजा हुने।
भन्ने सपना अब यो देशमा कसैले देख्नु हुँदैन। देश रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, त्यसपछि मात्रै यो देशको कसले शासन गर्ने, को जाने, कस्ता मान्छे जाने भनेर नागरिकहरूले निर्णय गर्नेछन्। यी सबै कुराको ऐक्यबद्धता निमित्त म अन्त्यमा यहाँलाई आजभन्दा पछाडि हुने हुँदै गर्ने कार्यक्रममा हाम्रा मूलत एजेन्डाहरूमा ऐक्यबद्धता जनाइदिनुहोस्। तपाईँहरूको धर्म संस्कृतिको रक्षाका निमित्त काठमाडौँ उपत्यकावासी लगायतका देशभरिका गुठियारहरू, धर्म संस्कृतिप्रति आस्था राख्ने व्यक्तिहरू जुटिनु होला। जुट्ने क्रममा यो राष्ट्रियताको प्रतीकको रूपमा हातमा एउटा राष्ट्रिय झन्डा समेत लिएर आगामी कार्यक्रममा तपाईँ जुट्नु होला। धेरै धेरै धन्यवाद। धन्यवाद नारायणजी। आजको यस कार्यक्रमका मूलत चार पाँचवटा मात्रै उद्देश्य छन्। एउटा उद्देश्य हो ज्ञानेन्द्र साय लगायतका सुर्खेतमा गिरफ्तार गरेका हाम्रा साथीहरूलाई जसरी प्रहरी यातना दियो, टर्चर दियो, त्यो अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनको पनि विरुद्धमा छ। त्यस्ता प्रहरीहरूलाई कारवाही हुनुपर्दछ भन्ने ऐक्यबद्धताको लागि अर्को उद्देश्य हो नेपालको सम्पूर्ण धरोहर, सांस्कृतिक सम्पदा र धरोहरको रूपमा रहेको गुठीलाई मास्ने र गुठीलाई मासेर अरिङ्गानहरूको निजी सम्पत्ति बनाउने जुन षड्यन्त्र यो राज्यले गरिरहेछ त्यसको भर्त्सना गर्नको लागि। तेस्रो उद्देश्य व्हाइट बडी लगायत विभिन्न किसिमका जुन ठुल्ठुला भ्रष्टाचारहरू भएको छन् त्यसमा नागरिक आयोगले हिजो मात्रै व्हाइट बडीको बारेमा आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ, त्यसमा पनि नागरिकहरूको ऐक्यबद्ध चाहिन्छ भन्नका लागि अर्को उद्देश्यले यो आजको कार्यक्रम भएको। र सँगसँगै हामी लोकसेवा आयोगका विषयहरू पनि हामी उठाउनेछौँ र सबभन्दा महत्त्वपूर्ण विषय जसमा म तपाईँहरू प्रत्येकको सुझाव चाहन्छु, सल्लाह चाहन्छु, तपाईँहरू प्रत्येकसँग हामी भेट्न चाहन्छौँ। र तपाईँहरूले हाम्रो फेसबुक नेपालका लागि नेपाली भन्ने फेसबुक हेरिदिनुहोस्, मेरो आफ्नै सुरेन्द्र भण्डारीको फेसबुक हेरिदिनुहोस्, नारायण घिमिरेको फेसबुक हेरिदिनुहोस्, या हाम्रो अभियन्ताहरूको फेसबुक हेरिदिनुहोस् र नेपालका लागि नेपालीको वेब पेज पनि हेरिदिनुहोस्। त्यसमा हाम्रा सूचनाहरू हुनेछन्, त्यसलाई हेरिदिनुहोस्। हामी अब यो नागरिक आन्दोलनलाई कसरी उत्कर्षमा पुर्याउने र यसलाई उत्कर्षको बिन्दुसम्म पुर्याउन तपाईँ हामी प्रत्येक नेपाली नागरिकको भूमिका के हुनुपर्छ भन्ने बारेमा व्यापक रूपमा अब छलफल गर्नेछौँ र भोलिदेखि नै हाम्रो यो छलफल जारी रहनेछ। र तपाईँहरूले कम्तीमा पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो अफिस पुलचोकमा इन्जिनियरिङ कलेज डिनको कार्यालयको अगाडिपट्टि छ र केही फोन नम्बर म भन्न चाहन्छु। मेरो फोन नम्बर हो 9851103836। अरू सम्पूर्ण फोन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू हामी नेपालका लागि नेपालीको वेब पेजमा राख्नेछौँ। र आजका सम्पूर्ण वक्ताहरूलाई म के अनुरोध गर्छु भने 5 मिनटभन्दा 6 मिनट पनि टाइम नदिकन एउटा विषयवस्तुमा मात्रै नेपालका लागि नेपाली फेसबुक, नेपालका लागि नेपाली .org वेब पेज। म अब यी पाँचवटा विषयमध्ये वक्ताहरूले एउटा मात्रै विषयमा बोलिदिनु हुनको लागि अनुरोध गर्दछु र 5 मिनटभन्दा बेसी समय नलिनु हुन पनि अनुरोध गर्दछु। म लीलाराज खतिवडाजीलाई अनुरोध गर्दछु। लीलाजी आउँदै हुनुहोला। रमेश प्रसादजी पनि आउँदै हुनुहुन्छ। म रमेश खरेलजी आउनु भएको छ कि छैन, उहाँको ढाडको बिमारी छ, म आउन सक्दिनँ भनेर उहाँले मलाई भन्नुभएको छ। हिजोको कार्यक्रममा उहाँ आउनु भएको थियो, यदि उहाँ आउन सक्नुभएको छैन भने पनि ठिकै छ, आउनुभएको छ भने अगाडि आइदिनुहोस्। म अब अर्को वक्ताको रूपमा माइला बहादु धौला, जसले गुठीको बारेमा यति ठुलो अभियान उठाइरहनु भएको छ, हाम्रो उहाँहरूलाई पूर्ण रूपमा नेपालका लागि नेपाली अभियानको, हामी यहाँ उपस्थित सम्पूर्ण नागरिकहरूको पूर्ण साथ र समर्थन छ र उहाँलाई 5 मिनटभित्र आफ्नो धारणा राखेर आउनु गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यहाँ यो गुठी विधेयकको विरोध लगायत यहाँ उपस्थित हुनुभएका नेपालका लागि नेपाल आयोजक मित्रहरू र यो उपत्यकावासीलाई उपत्यकाको कला संस्कृति सम्पदालाई
जगेर्ना गर्नको निमित्त यो आन्दोलनमा भूमिरहेका तपाईँ सम्पूर्ण आदर्श व्यक्तित्वप्रति म न्यानो अभिवादन तथा चोजलपा भन्न चाहन्छु। चोजलपा नेपाल सरकारले जुन अहिले गुठी विधेयक ल्याएको छ त्यो गुठी विधेयक कसैको लागि पुजी होला तर हामी उपत्यकावासीहरूको लागि यो उपत्यकामा यो खाल्डोमा बसिरहेका हामी नेवारहरूको लागि एउटा प्राणघातकको रूपमा ल्याएको त्यो गुठी विधेयक खारेज हुनुपर्छ भन्ने माग सहित हामीले 26 गतेदेखि आन्दोलन सुरुवात गरेका थियौँ र म एउटा समग्र नेवारहरूको राष्ट्रिय संगठन नेवार यादवको महासचिवको हैसियतले तपाईँहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भन्दाखेरि यो आन्दोलनको निमित्त जुन किसिमले तपाईँहरू उत्कृष्टमा पुगाउनुको निमित्त तपाईँहरू लागि पर्नु भएको छ हामी नेवारहरूको राष्ट्रिय संगठन नेवारहरूको राष्ट्रिय संगठन नेवार यादव पनि